नमस्कार, कतिलाई लाग्दो होला कञ्चन युथ अफिसले के बिना भिडियो बनाएको भनेर, र कञ्चन युथ अफिसले एउटै मात्र मुद्दा पाएछ एजुकेसन सिस्टम भनेर। हामी हो, हाम्रो प्राइमेरी फोकस नै हाम्रो पहाडको एजुकेसन सिस्टम राम्रो बनाउनु पर्छ भन्ने हाम्रो प्राइमेरी फोकस हो। जबसम्म यो एचिभ हुँदैन तबसम्म हामी लागि पर्छौँ, र हामी भन्छौँ जबसम्म यो एचिभ हुँदैनौँ तबसम्म हामी यसको लागि जति नै कराउनु परोस्, जति नै चिचाउनु परोस्, हामी लागि पर्छौँ। किनभने कुनै पनि जग्गालाई डेभलप गर्नु हो भने, कुनै पनि जग्गालाई विकसित बनाउनु हो भने शिक्षाले मात्रै यस्तो रोल प्ले गर्छ जहाँबाट चाहिँ हाम्रो डेभलपमेन्ट, हाम्रो समाज छिटो के हुन्छ, डेभलप भएर जान्छ। र हामी कञ्चन युथ अफिसको अगाडिको भिडियोहरू हेर्नुभयो भने हामी कुनै पनि राजनैतिक दललाई हामीले टार्गेट गरेको छैनौँ, कुनै पनि राजनैतिक दलको भोट ब्याङ्क बिगार्ने कुरो हामीले गरेको छैनौँ। तर हाम्रो भिडियोले कुनै पनि राजनैतिक दलले बिगारेको कामलाई ठेस पहुँच्छ भने उहाँले बिगार्नु भएको छ र त ठेस पहुँच्छ, त्यसमा हामीलाई भन्नु केही छैन। तर हामीले नाम लिएर कहिले पनि भनेको छैनौँ, यो हाम्रो क्वेसन गर्ने हाम्रो हक हो, यही कारणले हामीले क्वेसन गरेको हुन्छौँ। र हामी फेरि पनि भन्छौँ, कुनै पनि हेडमास्टर हेडमिस्ट्रेसले, कुनै पनि म्यानेजिङ कमिटीले, कुनै पनि राजनैतिक दलले आफ्नो गोजीको पैसा दिएर काममा लाउँछ भने, गोजीको पैसा दिएर वेतन दिन्छ भने, त्यति बेला हाम्रो भन्नु केही छैन। तपाईँले जो पाए त्यही हाल्नुहोस्, काखी चेपेर हाल्नुहोस् या जेसुकी चेपेर हाल्नुहोस्, त्यति बेला हाम्रो भन्नु केही छैन। तर भोलिको दिनमा गभर्मेन्टले सेलेरी दिने काम, सरकारी काम निस्किन्छ भने, ट्याक्स पेयरको मनीबाट काटिएर सेलेरी दिने काम हुन्छ भने, यसमा हामी हाम्रो संविधानले दिएको कानुन अन्तर्गत हामीलाई इक्वल अपर्च्युनिटी दिएको हुनुपर्छ। यो होइन कि हामीलाई काममा काम दिएको हुनुपर्छ भन्ने होइन, तर हामीलाई इक्जाम बसेर हामी यदि योग्यता पुग्यो भने त्यो इक्जाममा पास गर्न सक्यो भने त्यति बेला हामीलाई काम दिएको हुनुपर्छ। हामीलाई त्यो भन्नु मन पनि छैन कि हामीलाई काम देखिदिए, तर इक्जाम पास गर्नुहोस्, यदि हामी एलिजिबल छौँ, सक्षम छौँ भने त्यति बेला काम हामी आफै लिएर गर्छौँ। र यदि भोलिको दिनमा कुनै पनि राजनीतिक दलले जुन हाम्रो देशले दिएको, संविधानले दिएको अधिकारलाई हनन गर्छ भने, जुन इक्वल अपर्च्युनिटीलाई हनन गरेर अवैध नियुक्ति दिन्छ भने, त्यस राजनीतिक दलको शीर्ष नेता घरमा हामी किचनमा गएर हडताल बस्नेछौँ। फेरि पनि भन्छौँ, किचनमा गएर हडताल बस्नेछौँ 100% हो यो चाहिँ। किनभने उहाँहरूले हाम्रो हक मारेर, यदि गर्छ भने उहाँहरूले हाम्रो हक मारेको हुन्छ, हाम्रो अधिकार मारेको हुन्छ, भनेपछि हामीले उहाँहरूलाई पनि खानु दिँदैनौँ, हामी पनि खाँदैनौँ। यो चाहिँ हाम्रो स्ट्यान्ड हो। र हामीले कसैलाई पनि यो भिडियो बनाएर कुनै पनि राजनीतिक दललाई गाली गर्न खोजेको होइनौँ। हाम्रो जुन हामी भारतीय भएको कारणले, हाम्रो देशले जुन संविधानले दिएको अधिकार छ, त्यो हामीले खोजेको हौँ। र अर्को कुरो हामी फेरि पनि भन्छौँ, यो जुन हडताल बस्ने कुरो छ त हामी चाहिँ 100% यदि अवैध नियुक्ति दियो भने लिगल्ली लडेको हुन्छौँ। हामी यता तपाईँको ग्राउन्डमा पनि गएर, घरमा गएर लडेको हुन्छौँ। यसको लागि तपाईँले कुटपिट मार जेसुकै गर्नुहोस्, हामी सहनु तयार छौँ। किनभने हाम्रो दायित्व हो, हाम्रो हामीले हाम्रो पहाडको शिक्षा बनाउने। र हामी रिक्वेस्ट गर्छौँ राजनीतिक दललाई पनि, यदि अवैध तरिकाले नियुक्ति दिनु सोच्नु हुँदैछ भने तपाईँले यो बन्द गरिदिनुहोस्, इक्वल अपर्च्युनिटी दिनुहोस्। हामी कुनै पनि राजनैतिक दलको नेतालाई गाली गरेर यहाँनिर केही भन्नु छैन। र हाम्रो भिडियो हेरेर अन्तिममा है कतिलाई लाग्दो होला, यो भाइ किन बोल, यो कञ्चन युथ अफिस के बिना बोलेको, कसैको काम अड्काएको? हामीले हाम्रो संविधानको, संविधानले दिएको हक मागेको, हामीले कसैको काम अड्काएको छैन। हामीलाई गाली गर्नुहोस्, जेसुकै गर्नुहोस्, हाम्रो भन्नु केही छैन। तर हाम्रो अडन हो, संविधानले दिएको अधिकार हामीले पाएको हुनुपर्छ। कुटपिट गर्नुहोस् या जेसुकै गर्नुहोस् भविष्यमा गएर, यदि अवैध नियुक्ति दिन्छ भने चाहिँ हामी तपाईँको घरको किचनमा गएर चाहिँ यो याद राख्नुहोस्, किचनमा गएर चाहिँ हामी हडताल बसेको हुन्छौँ। र रेस्पेक्टेड लिडर्स, तपाईँले आफूलाई नेता नभनेर लिडर्स मान्नुहुन्छ भने, लिडर्सको भिजन हुन्छ, एक्सन पनि हुन्छ, भिजन मात्र नभएर भिजन प्लस एक्सन हुन्छ। र शिक्षामा चाहिँ खेलबाड गरिदिनु हुँदैन भनेर हामीले एकदमै ज्यादा तपाईँलाई रिक्वेस्ट गरेको छौँ। र हाम्रो रिक्वेस्टलाई तपाईँले सुनिदिनुहोस्। र यति भन्दै यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छौँ। थ्याङ्क यू।